আজও 28 গতে আইতাবার বালা চতুর্দশী মেলা ভর্ণ আমিহরু পালাম ডাড়া স্থিত হরিহর গুফামা যাঁদে র ইয়ো চাই পোখরা একদম নয়া পুল নদীপুর নদীপুর পুল আব এতাবাট গেপছি মনিপাল পুগ্দছ राम्रो कुरो यो चाहिँ पोखरा महानगरपालिकाको वडा नम्बर 20 मा पर्दछ है गास हुँदैछ है पलाम बुलडोजर लगाएर बाटो बनाउँदैछ हामी पुग्नु त्यो डाँडामा है पलामको खेल मैदान है यो हामी पुग्नु त्यो माथि है अनि यता पछाडि चाहिँ बिट्स क्याम्प यो मोटर बाटो अनि उताको तल चाहिँ हिँड्ने बाटो पुरानो बाटो आज म तलबाट जान्छु है सिँढी छ है यसरी सभ्य छन् दिवङ्गत आत्माहरूको लागि आफ्नो लागि भावी पुस्तकको लागि पनि यो लाउरे बाटो ब्रिटिस क्याम्पको माथि दिपबाट आउने बाटो यसलाई लाउरे बाटो किन भनेको भन्दा चाहिँ लाउरे ट्रेडिङ गर्दा केटाहरू यही उकालो भन्दै बुटुटुत्त दौडेर आउने गर्दछ अब यहाँबाट माथि गएपछि मन्दिर मौन क्षेत्रबाट लेखेछ माथि शिवजीको मूर्ति छ पोखरा अथवा माथिल्लो द्वीप अनि त्यताबाट सिधा गयो भने बेनी म्याग्दी बागलुङ अनि मुक्तिनाथ पुग्न सक्छ यसरी भ्यूहरू छोड्नुपर्छ आफ्नो लागि पनि हो भविष्यमा आफ्नो सन्तानलाई र बितिसकेका जिरोबराजीहरूलाई कोरोनाले गर्दा मान्छेको उपस्थिति धेरै न्यून छ
मेरो साथी हाम्रो यो बाबाको नाम के अरे सुरुको अमरगिरी महाराजले भित्रपट्टि गएर हजुर र 1906 मा अमरगिरी महाराजले जङ्गबहादुर राणासँग इजाजत पत्र लिएर यस आश्रम लालमोर लिएर पछाडि उहाँले यहीँ उस लिनुभयो होइन यहीँ र यो समाधि लिनुभयो समाधि यहीँ भएपछि उहाँको समाधि शरीरलाई पनि यहीँ त्यो पछाडिपट्टि एउटा स्थल हुन्छ उहाँको समाधि यहीँ छ हजुर हजुर तपाईँको नाम मेरो अर्जुन केसी ओके ओके म यही भलाम निवासी हजुर र म ताओ यसो म ताओ गुरु पनि हो ओ हजुर हजुर र यस भलाम यस सन्यास आश्रम लगभग यहाँ यही गाउँको एउटा उसले चल्या छ अहिले यहाँको पीठाधीश भनेको महामण्डलीय स्वामी 1008 स्वामीजी हुनुहुन्छ र उहाँकै उबाट यो चल्या चल्यो हजुर हस् म उपाध्यक्ष यसो ए धेरै खुसी लाग्यो थ्याङ्क यू अब हामीभित्र जान्छौँ है बत्ती छैन है अमरगिरी महाराजले समाधि लिनुभएको ठाउँ र पछाडि यो धार्मिक मन्दिरमा परिणत भयो है मन्दिरमा रहेको गजुर चाहिँ बिरौटा निवासी लीला भक्त आचार्य बाबरले दिनुभएको है सायद उहाँको उमेर अहिले 98 वर्षको छ होला एकदम तन्दुरुस्त छ अनि यसको एउटा किन भनिएको भन्दा यसरी दान दक्षिणा सामाजिक काम गर्यो भने पुण्य पाउँदछ एउटा उदाहरण लीला भक्त भएको है जसले नन्दी महाराजको कानमा भोले शङ्करलाई गर्दछ त्यो अब सिधा भगवान् शिवको कानमा पुग्दछ हाम्रो मन्त्रीहरूको पी जस्तै शिव भगवानको थिए नन्दी महाराज हो है
भिडियो रिपोर्टिङबाट बिदा लिन चाहन्छु। जय भोले शङ्कर, जय महादेव, जय नेपाल।